नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी लमजुङसम्मको यात्रा देखाउनेछौँ। साउनको दोस्रो साता आँखी झ्याल टोली लमजुङको दुरा डाँडासम्म पुग्यो। जलवायु परिवर्तन तालिम, स्वास्थ्य सामग्री वितरण यात्राको उद्देश्य थियो। प्रस्तुत छ यात्रा केन्द्रित भिडियो सामग्री। साउनको दोस्रो साता काठमाडौँदेखि लमजुङ दुरा डाँडासम्मको यात्रा। करिब 3 घण्टाको यात्रापछि हामी मोगलिन पुग्यौँ। त्रिशुली नदीमा बनेको नयाँ पुल पार गरी हामी रोकियौँ। करिब मध्याहको 12 बजिसकेको थियो। रोकिनुको उद्देश्य खाना खानु थियो। खाना खानु अघि हामीले त्यहाँबाट देखिने त्रिशुली नदी र वरपरको दृश्यावलोकन गर्यौँ। अघि हामीले पार गरेर आएको नयाँ पुललाई फेरि निहाल्यौँ। इन्जिनियरिङका नेपाली विद्यार्थीहरूको राम्रो प्रयोगका रूपमा लिइन्छ यो पुललाई। खाना खान हामीले पुरानो मर्स्याङ्दी फिस रेस्टुरेन्टलाई रोज्यौँ। यता यात्रा गर्ने अधिकांश यात्रुको रोजाइमा यहाँका रेस्टुरेन्ट पर्छन्। आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेडका अध्यक्ष डाक्टर पासाङ शेर्पा, दुरा सेवा समाजका अध्यक्ष देव प्रसाद दुरा, पत्रकार तथा सिप्रेडका प्रशिक्षक तथा स्रोत व्यक्ति खिम घले, सिप्रेडकै आङनिमा शेर्पा र प्रीति गुरुङ लगायत सँगै बसेर खाना खायौँ। खाना स्वादिष्ट थियो। खानापछि अगाडि बढ्यौँ। वन, वातावरण, विकास, जलवायु परिवर्तन अनि अलि समसामयिक राजनीतिका कुरा गर्दै करिब 1.5 घण्टाको यात्रापछि हामी लमजुङको सुन्दर बजार पुग्यौँ। हामी पुग्दा दुरा सेवा समाज सुन्दर बजार इकाइका पदाधिकारी र सदस्यहरूले न्यानो स्वागत गरे। स्वागतका लागि तयार गरिएको माला विशेष प्रकारको थियो। फुलका पात उनेर बनाइएको माला नौलो र आकर्षक थियो। दुरा सेवा समाज सुन्दर बजार इकाइको कार्यालयबाट सुन्दर बजार र वरपरको दृश्य निकै राम्रो देखिँदो रहेछ। तनहुँका भाग पनि यहाँबाट देखिने रहेछ। हामीले केही क्षण दृश्यावलोकन गर्यौँ। बर्खाको समय पहाडका खेतका गरागरामा झरना झैँ झरेका पानी अनि भर्खरै रोपेका धानका दृश्य निकै आकर्षक थियो। दृश्यावलोकनपछि सिप्रेड र दुरा सेवा समाजको संयोजनमा केही बेर बैठक बस्यो। बैठकको उद्देश्य भोलिपल्टबाट 3 दिनसम्म चल्ने तालिमका लागि केही महत्त्वपूर्ण विषयमा निष्कर्षमा पुग्नु थियो। साँझपख होटलमा सामान थन्क्याएर हामी फेरि दृश्यावलोकनका लागि निस्कियौँ। नजिकै पौदी खोला थियो। पौदी खोला निकै उर्लिएको थियो। यो खोला मर्स्याङ्दी खोलामा गएर मिसिन्छ। यही खोलाले लमजुङ र तनहुँलाई छुट्याउँछ पनि। पारिपट्टि तनहुँ पर्दछ। नजिकै किसानहरूको एक समूह भने धान गोडिरहेको थियो। ग्रामीण किसानहरूको जीवन यो दृश्यमा राम्रैसँग झल्किन्थ्यो। एकैछिन वरपरको दृश्य अवलोकन गर्यौँ र होटलमा आएर विश्राम गर्यौँ। भोलिपल्ट आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेड र दुरा सेवा समाजले आयोजना गरेको तालिममा हामी पनि सहभागी भयौँ। जलवायु परिवर्तन, आदिवासी जनजातिको दिगो स्वनिर्धारित विकास र पैरवीका लागि आदिवासी जनजाति महिला र युवाहरूको क्षमता विकास सम्बन्धी समुदाय स्तरीय तालिम साउनको 13 देखि 15 गतेसम्म आयोजना गरिएको थियो। सुन्दर बजार नगरपालिकाका प्रमुख जनकराज मिश्रको प्रमुख आतिथ्यमा उद्घाटन सत्र सम्पन्न भएपछि दिनभर तालिम चल्यो। तालिम दोस्रो दिन पनि जारी थियो।
सिप्रेड, दुरा सेवा समाज र आँखीझ्यालको एक टोली भने बिहानको चियापानपछि दुरा डाँडातर्फ लाग्यो। बर्खाको समय बाटो कतै हिलाम्मे थियो भने कतै ग्राभेल थियो। करिब 1 घण्टा गाडीमा उकालो लागेपछि हामी दुरा डाँडा पुग्यौँ। यहाँ आउनुको मुख्य उद्देश्य स्वास्थ्य चौकीहरूलाई स्वास्थ्य सामग्री सहयोग गर्नु थियो। सिप्रेडको सहयोग र दुरा सेवा समाजको संयोजनमा कोभिड-19 सँग सम्बन्धित स्वास्थ्य सामग्री सहयोग गर्ने कार्यक्रम थियो। सबैभन्दा पहिले चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य सामग्री हस्तान्तरण गरियो। हस्तान्तरण गरिएका स्वास्थ्य सामग्रीमा पिपिई, मास्क, सेनिटाइजर, अक्सिमिटर, रक्तचाप नाप्ने मेसिन लगायत थिए। यस्ता स्वास्थ्य सामग्री तुर्लुङकोट, नेटा र लामाखेतमा रहेका स्वास्थ्य चौकीमा पनि हस्तान्तरण गरियो। बाटोका कारण हामी पुग्न नसकेका स्थानका लागि पनि यहीँबाट सामग्री हस्तान्तरण गरिएको थियो। सुरुमा 3टा स्वास्थ्य चौकीलाई मात्रै दिने भनेको थियो। 3टा यहाँको मेन स्वास्थ्य चौकी चाहिँ 3टा रहेछ होइन, चन्द्रेश्वर स्वास्थ्य चौकी, अनि यो के अरे सिन्दुरे र अर्को चाहिँ नेटा, त्यो 3टामा मात्रै दिने भन्ने कुरा भएको थियो। फेरि पछि हाम्रो दुरा सेवा समाजको अध्यक्ष लगायत हाम्रो कर्णेल साहबदेखि लिएर अनि हाम्रो सुरेशजीले पनि सुझाव दिनुभयो, होइन अरू ठाउँमा पनि हाम्रो साना साना छ, आयुर्वेदिकलाई पनि केही सहयोग गरिदिनु पर्यो, तल अरू 2 ठाउँमा पनि छ, त्यहाँ पनि सहयोग गरिदिनु पर्यो भन्ने खालको उहाँहरूले चाहिँ फेरि चाहिँ सुझाव दिनुभएपछि उहाँले रिक्वेस्ट पनि गर्नुभयो। त्यसो गरेपछि किन त्यसो भने नगर्ने, केही तपाईँको चाहिँ गर्नु सक्ने गरौँ भन्ने हिसाबले अहिले हामीले 6 ठाउँमा चाहिँ वितरण गर्ने भनेर आछौँ। स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले अहिलेको संवेदनशील अवस्थामा कोभिड-19 विरुद्ध लड्न यी स्वास्थ्य सामग्री निकै महत्त्वपूर्ण हुने प्रतिक्रिया दिए। तपाईँहरूले अब यो जस्तै पिपी सेट दिनुभयो है, पिपी सेटले चाहिँ हामीलाई त प्रोटेक्ट गर्छ नै, अनि अरूहरूलाई पनि प्रोटेक्ट गर्नुहुन्छ। बिरामीहरू आउनुभयो भने पनि उहाँहरूबाट सर्नेहरू हामीलाई पनि सर्दैन, हामीसँग छ भने पनि उहाँहरूलाई पनि सर्दैन होइन। अनि अर्को भनेको मास्कहरू दिनुभयो, त्यो पनि हामीले चाहिँ मास्कहरू बिरामीहरू आउनुहुन्छ भने चाहिँ उहाँहरूले मास्क युज गरेन हामी उहाँलाई चाहिँ प्रयोग गर्नको लागि दिन्छौँ। नाकहरू पनि गरिहाल्छौँ कि यसबाट पनि धेरै समस्याहरूको समाधान हुन्छ। दुरा डाँडामा हामीले खजेधुरा पार्कको अवलोकन गर्यौँ। त्यहाँ पुगेपछि छुटाउनै नहुने ऐतिहासिक स्थान रहेछ यो। विक्रम सम्वत 1550 खजेधुरा लगायतका स्थानीय साहसी युवाहरूले बालक यसो ब्रह्म शाहलाई बोकेर यस ठाउँमा ल्याई राजशाही स्थापना गरेका रहेछन्। खजेधुरा पार्कमा निर्माण गरिएको प्रतिमाले इतिहासलाई प्रत्यक्ष झल्काइरहेको अनुभूत गर्यौं हामीले। लमजुङमा खजेधुरा लगायत उनका सहयोगीहरूले यसो ब्रह्म शाहलाई कास्की वीरकोटबाट कुलमण्डल शाहको छोरा यसो ब्रह्म शाहलाई लमजुङमा ल्याएर शाही राजा स्थापना गरेको इतिहास छ। त्यही इतिहास अनुरूप यो खजेधुराको शालिग बनाएर यहाँको स्थानीय बासिन्दाहरूले यसलाई चाहिँ एउटा सम्मानका साथ बुझ्ने गर्छन्। ऐतिहासिक जानकारी लिएपछि त्यहाँबाट देखिने हिम श्रृङ्खलाको अवलोकन गर्यौं। तर हिमालले लजाए झैं गरी बादलको घुम्टो ओढेको थियो। यो त हाम्रो अनुभूति मात्र थियो। वास्तवमा बर्खाको समय हिमालको दर्शन मुस्किलै हुन्छ। वरपरका दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्यौं। तुर्लुङकोट गढी छुटाउनै नहुने अर्को ऐतिहासिक स्थान हो। नेपालको झण्डा फहराइरहने माथि डाँडामा रहेको गढी तल बस्तीबाटै देखिन्छ। यो गढी यसो ब्रह्म शाहकै पालामा शत्रु राज्यहरूको आक्रमणबाट बच्न बनाइएको रहेछ। यसो ब्रह्म शाहको राज्यको दक्षिण कमानमा रहेको यो गढीको जिम्मेवारी दुराहरूले लिएका रहेछन्। वरपर देखिने सुन्दर दृश्य तुर्लुङकोट गढीको अर्को महत्त्वपूर्ण विशेषता हो। दुरा समुदायका मिलेका बस्ती, पत्र पत्र मिलेका सुन्दर हरिया पहाड कसको मन लोभिँदैन। इतिहास र प्रकृतिको बेजोड संगम हो तुर्लुङकोट गढी।
हामी दुरा समुदायको बस्ती बस्तीमा छिर्यौं अनि त्यही माझमा रहेको समुदायमा आधारित अनुगमन तथा सूचना प्रणाली केन्द्र सिबेमिस पुग्यौं। दुराहरूको ज्ञान, सिप र मौलिकताको दिगो संरक्षणका लागि यो केन्द्र निर्माण गरिएको हो। यसमा सिप्रेडले हालसम्म भए गरेका गतिविधि, प्राकृतिक स्रोत साधन सम्बन्धी दस्तावेज प्रकाशन, भिडियो निर्माण गर्नुका साथै भविष्यमा पुस्तकालय, दुरा सङ्ग्रहालय, पर्यटकका लागि सोभिनियर पसल सञ्चालन लगायतको लक्ष्य राखेको छ। दुरा डाँडाका दुरा समुदाय परम्परागत ज्ञान, सिप र संस्कृतिका मामलामा धनी छन्। जल, जमिन, जंगल र प्राकृतिक स्रोत साधनको संरक्षण र दिगो व्यवस्थापनको आफ्नै मौलिक परम्परा छ। 5394 मात्र जनसङ्ख्या रहेको यो समुदायले यहाँको 800 हेक्टर भन्दा बढी वन क्षेत्र प्रथाजनित कानुन र अभ्यासका आधारमा संरक्षण र दिगो व्यवस्थापन गर्दै आएको छ। यहाँ देखिने जंगल उनीहरूको व्यवस्थापकीय कुशलताको साक्षी हो। स्वास्थ्य सामग्री वितरण गर्दै र सुन्दर दृश्य हेर्दै गर्दा दिउँसोको 2 बजेको पत्तै भयो। नेटा स्थित एक स्थानीयको घरमा पुगेर हामीले बिहानको खाना खायौँ। प्राकृतिक दृश्यावलोकन, न्यानो आतिथ्यता, त्यसमाथि स्थानीय स्वादिलो खाना, यात्राको थकान नै मेटियो हाम्रो। खानापछि एकैछिन विश्राम लिएर हामी ओह्रालो झर्ने सुरसार गर्यौँ। आएको बाटो छोडेर फर्किँदा भने अर्कै बाटो समात्यौँ हामी। यस क्रममा हामी कोइराला फाँटमा पुग्यौँ। यो अर्को ऐतिहासिक स्थान रहेछ। नेपालका पूर्व प्रधानमन्त्रीहरू मातृका, बिपी र गिरिजा प्रसाद कोइरालाका पिता पुर्खा यही स्थानबाट पूर्व आएका रहेछन्। अहिले पनि त्यहाँ उनीहरूका पुस्ताको बसोबास छ। कोइराला फाँट र सँगै रहेको लामाखेत निकै राम्रो ठाउँ लाग्यो हामीलाई। ठाउँ ठाउँमा बस्ती, धानखेत, छेउैमै छङछङ बग्ने खोला अनि डाँडाभरि हरियो बाक्लो जङ्गल। यही स्थान हुँदै जाने मध्य पहाडी लोकमार्गले यहाँको भविष्य सुनिश्चित गरेको छ। लोकमार्गका केही भाग कालो पत्रे गरिएको रहेछ, केही भाग ग्राभेल छ। खत्रीठाँटी, दुराडाँडा, तुर्लुङकोट, नेटा, कोइराला फाँट, लामाखेत हुँदै एक गोल चक्कर लगाएर हामी फेरि सुन्दर बजार खत्रीठाँटी नै फर्कियो। भोलिपल्ट हामी फेरि अन्तिम दिनको तालिममा सहभागी भयौँ। तालिम सम्पन्न भयो। एकैछिन नाचगान, रमाइलो वातावरण पनि बन्यो। दुरा समुदायले 3 दिन अघि जसरी हामीलाई स्वागत गरेको थियो त्यसै गरी बिदाई पनि गर्यो। हामी कहाँ कमै मात्र त्यस्ता स्थान छन् जहाँ कृषि, पर्यटन र अन्य प्राकृतिक स्रोत साधनको उपयोगको सम्भावना नभएको होस्। दुरा डाँडा पनि यस्तै सम्भावना भएको एउटा ठाउँ हो। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।